प्रमुख अतिथि को आसन ग्रहण को लागि नेपाली स्काउट चितवन का सलाहकार सभा का अध्यक्ष एवं प्रमुख जिला अधिकारी श्री जितेन्द्र बस्नेत ज्यूलाई आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि को आसन ग्रहण को लागि नेपाल स्काउट का पूर्व प्रमुख आयुक्त एनएसजीएफ का केन्द्रीय अध्यक्ष विश्व स्काउट को अनंत दुर्लभ सर्वोच्च पदक प्रोनकुल प्राप्त गर्नुहुने साथै हालै नेपाल सरकारबाट सुप्रबल जनसेवा श्री पदक द्वारा विभूषित हुनुहुने श्रीराम लामिछानेज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नको लागि नेपाल स्काउट चितवनका जिल्ला आयुक्त एवं एनएसजीएफ का केन्द्रीय उपाध्यक्ष श्री तीर्थराज नेउपाणीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सिंहनाथगढका गणपति प्रमुख सेनानी श्री प्रेम हमालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन गर्नको लागि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक प्रेसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, आएपछि पुनः आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि कालिका नगरपालिकाका कायम मुकायम प्रमुख श्री विनोद रेग्मीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री बमबहादुर मगरज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मुनलाइट इङ्ग्लिस स्कुल नेपाल स्काउट चितवनका जिल्ला सामुदायिक विकास आयुक्त श्री लक्ष्मी प्रसाद लम्सालज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल स्काउट चितवनका जिल्ला कार्यक्रम आयुक्त श्री जनार्दन ढकालज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र सम्पूर्णलाई स्वागत गरिदिनु हुन यसै विद्यालयका स्काउट बहिनी जस्मिन धरेल बहिनीलाई म मञ्चमा निम्ताउन चाहन्छु। 75 को यो भव्य कार्यक्रममा साथ सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व, प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन शिक्षा प्रेमी तथा समाजसेवीज्यूहरू, हाम्रो आमन्त्रण स्वीकार गरेर पालन हुने विभिन्न विद्यालयका प्राचार्य तथा गुरुवर्ग, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, प्रतिस्पर्धामा सामेल हुन आउनुहुने विद्यार्थी साथीहरू लगायत उपस्थित तपाईँहरू सबैमा मुलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागत आदरणीय उपस्थित महानुभावहरू, पूर्वी चितवनको उत्तरी क्षेत्र कालिका नगरपालिका वडा नम्बर 6 अवस्थित यो विद्यालय 2053 साल पौष 13 गते स्थापना भएको हो। आजभन्दा 22 वर्ष अगाडि यस क्षेत्रमा गुणस्तरीय शिक्षाको अभाव थियो। अभिभावकहरूले आफ्नो बाबु नानीहरूलाई काठमाडौँ लगायत देशका प्रमुख क्षेत्रहरूमा लैजान बाध्य हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा शिक्षा प्रेमी आदरणीय सर चित्रबहादुर रायमाझीज्यूले आफ्नै नेतृत्वमा मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको स्थापना गरेर हालसम्म यस संस्थाको सबल, सक्षम र कुशल नेतृत्व प्रदान गर्दै आइरहनु भएको छ। विशेष गरेर 2064 सालदेखि राष्ट्रिय परीक्षा बोर्ड एसएलसीमा सामेल भएर पूर्वी चितवनको पकुलहरदेखि उत्तरमा कटासम्म एवं पदमपुर पिठुवा लगायतका विद्यार्थीहरूलाई अब्बल शिक्षा प्रदान गर्ने शैक्षिक धरोहरका
रूपमा सम्मान र इज्जतका साथ उभिन पाउँदा गौरवको महसुस गर्दै स्थापनादेखि हालसम्म सदैव साथ दिनुहुने सम्पूर्ण शुभेच्छुकहरूमा हार्दिक धन्यवाद टक्र्याउँदै यो भव्य र सभ्य कार्यक्रम सफल पार्न उपस्थित हुनुहुने तपाईँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। यस विद्यालयबाट एसएलसी गर्नुहुने दाई दिदीहरू वर्तमान देशका उच्च अहोदामा पुग्नु भएको उत्कृष्ट शैक्षिक संस्थाहरूमा विशेष छात्रवृत्ति स्कलरसिप पाएर पढ्दै गर्नुभएको तथा विगत केही वर्षदेखि स्काउट र स्काउटरहरूले अग्रिम दक्षता प्रदान गर्दै कुशल नेतृत्व क्षमता हासिल गर्दै मित्र राष्ट्रहरू भारत बङ्गलादेश कोरिया लगायत धेरै राष्ट्रहरूमा हुने विभिन्न कार्यक्रममा सहभागी बन्दै पदक समेत जितेर आएको यहाँहरूलाई थाहा नै छ। अन्तमा अमूल्य सुझाव दिनुहुने तपाईँ अभिभावक बुबा आमाहरू गुणस्तरीय शिक्षाका लागि सदैव अग्रसर भई प्रण गर्नुहुने प्राचार्यज्यू प्रतिबद्ध कर्तव्यनिष्ठ गुरुहरूको समूह अनुशासित एवं लगनशील विद्यार्थी गर्न लगनशील विद्यार्थी साथीहरूकै कारण आज विद्यालयले यो उचाइ प्राप्त गर्न सफलताको सोपान उक्लन सफल भएको हो। हाम्रो विद्यालयले विद्यार्थीहरूको मनोबल उच्च राख्न कार्यक्रमकै अर्को श्रृङ्खलाका रूपमा आयोजना गर्न बेला बेलामा आयोजना गर्ने विभिन्न प्रतियोगितात्मक कार्यक्रमकै अर्को श्रृङ्खलाका रूपमा आयोजना हुन लागेको यो चितवन जिल्ला नृत्य प्रतियोगिताको मा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुने तपाईँहरू सबैलाई फेरि पनि हृदयदेखि नै स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। यस कार्यक्रमका प्रमुख अतिथि प्रजियोज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला भाइ बहिनीहरू। कार्यक्रमको उद्घाटन भएको छ। यो अतिथिगणहरूलाई अब हामी राष्ट्रिय सर्वप्रथम त म नेपाल स्काउटको आयोजनामा जिल्ला स्तरीय नृत्य प्रतियोगिता मुनलाइटमा हामीले अनुरोध गरेका छौँ। त्यो अनुसार मुनलाइट स्कुलले स्कुलको यो संयोजकतामा यो कार्यक्रम जुन हुन गइरहेको छ, मलाई आशा छ यो मुनलाइटमा यो कार्यक्रम पक्का पनि सफल हुँदै गएको छ, सफल हुनेछ। योभन्दा अगाडि पनि मुनलाइट बोर्डिङ स्कुलले हामीलाई समय समयमा हरेक कार्यक्रममा सहयोग गरिरहेको थियो। म उहाँप्रति मुनलाइटका प्राचार्य एवं परिवारप्रतिमा आभार व्यक्त गर्छु। नेपाल स्काउट बेलायतबाट सुरु भयो 1907 नेपालमा 9 सालमा आइपुग्यो, चितवनमा 27 सालमा आयो र 35 सालमा विधिवत घटना भयो। 35 सालदेखि अहिलेसम्म म साइज जिल्ला कार्य समितिमा छु। कहिले स्काउटको पनि आफ्नै मर्म आफ्नै नियम आफ्नै सिद्धान्त छ। त्यसले गर्दा हाम्रो खास गरेर जिल्ला परिषदको अध्यक्ष जिल्ला शिक्षा अधिकारीजी हुनुहुन्छ, सल्लाहकारको अध्यक्ष प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, उहाँहरूको यसमा अत्यन्त ठुलो भूमिका छ। मलाई जहाँ लाग्छ यसपटक हामीलाई हामीले जो पाएका छौँ प्रमुख जिल्ला अधिकारी उहाँबाट स्काउटमा अत्यन्त ठुलो सहयोग सद्भावना र हामीलाई मार्गदर्शन पनि पाएको हुनाले म उहाँलाई एकदम विशेष आग्रह गर्न चाहन्छु। म धेरै भन्न चाहन्न किनभने नेपाल स्काउटको फादर भनौँ, नेपाल स्काउटको एउटा लर्ड पनि पाएँ, जस्तै श्रीराम लान्छन्जी आउनुभएको छ, उहाँ ओल्ड स्काउटमा पनि अनुभव गर्नुभएको छ, संसारको सबभन्दा ठुलो पर्व पनि उहाँले भर्खर पात्र गर्नुभएको छ। त्यसले गर्दा स्काउट सम्बन्धी उहाँले
धेरै कुराहरू हामीलाई जानकारी गराउनु छ। म स्काउट सम्बन्धमा धेरै कुरा भन्न चाहन्न र अन्त्यमा सहभागी जुन जुन विद्यालय गराइदिनु भयो विद्यालयप्रति अत्यन्त आभारी छौँ। जुन जुन अभिभावकले बच्चाहरूलाई पठाइदिनु भयो बच्चा अभिभावकप्रति पनि हामी आभारी छौँ र सतभर धेरै प्राचार्य पनि भएकोले यो स्काउट चाहिँ प्राचार्यको पनि विशेष भूमिका रहने हुँदा सबै प्राचार्यज्यूले हामीलाई सक्दो सहयोग गर्दै जानुपर्छ, अझ सक्दो सहयोग र निर्देशन पनि पाउने छ भन्दै यस कार्यक्रमको अन्त्यमा यस विद्यालयका प्राचार्यले जुन एउटा हामीलाई एउटा प्रसाद गर्नुभयो उहाँप्रति पुनः आभार व्यक्तै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस् जयस्काउट नृत्य प्रस्तुत गर्न अनुरोध गर्दछु। कृपया स्काउट भाइ बहिनीहरू उहाँहरूले स्काउट चिनाउनको लागि होस् या आफ्नो आर्थिक सामाजिक
सम्पूर्ण विकासको लागि पनि शारीरिक विकासको लागि पनि नृत्य भनेको एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसैले गर्दा जसरी आज हाम्रा भाइबहिनीहरूले नृत्य प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, तपाईँहरूको यो पहिलो खुड्किलोको रूपमा राष्ट्र अन्तर्राष्ट्रियमा चिनाउनको लागि पहिलो खुड्किलोको रूपमा हुनेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। साथै यहाँहरूलाई नृत्य प्रतियोगितामा यहाँहरूले भाग लिएर विभिन्न खालका पदकहरू प्राप्त गर्न सफल हुनुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै नेपाल स्काउट र कालिका नगरपालिकाले विगत हामीले विपद व्यवस्थापनको तालिममा जिल्ला स्काउटले जुन हामी कालिका नगरपालिकालाई सहयोग प्रदान गरेको छ, म यसै मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्काउट भन्ने बित्तिकै